र यो पैसा उठाउनेमा भूमिका धेरै निभाउने उहाँहरू हुनुहुन्छ। पुरबहादुर लिम्बू, संयोजक इन्द्र कुमार लिम्बू, सुजन कालीकोटे, लेखनाथ बराइली, यी चारजनालाई उठाएर यहाँसम्म पुर्याएकोमा उहाँहरूलाई जोरदार तालिम चाहन्छु। त्यसै गरी हामी अरू के दिन सक्छौँ र उहाँहरूलाई यो एउटा रसिद दिन्छौँ। रसिदको बादमा पछि पानी ल्याएर हामी खलाउने बाचा गर्दै तपाईँको के दुई शब्द छ हजुर। र सर्वप्रथम त्यसै गरिकन हाम्रा सञ्चारकर्मी मिडिया कर्मीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरिकन देश विदेशबाट इन्टरनेटको माध्यमबाट हेर्नुभएका तमाम तमाम मित्रज्यूमा म इन्द्र लिम्बूको तर्फबाट जोडी नमस्कार, अभिनन्दन। दुई बात र अक्सिजन एक बात मिलेर पानी बन्द छ र पानी बिना मानिस बाँच्नु सक्दैन। पानी इम्पोर्टेन्ट हो, वाटर इम्पोर्टेन्ट हो। त्यही भएर भन्ने गर्दछ अङ्ग्रेजीमा, वुड अफ स्टकल हिल्स द भेल अफ लाइफ लाइफ स्ट्याट वर्णितको जीवन त्यो जहाँ सङ्घर्ष हुन्छ, सङ्घर्ष बिनाको जीवन केही पनि हुँदैन। हरेक पटक पाइलामा सङ्घर्ष छ, मेहनत छ। त्यही भएर हामी जहिले पनि राम्रो काम गरौँ, असल काम गरौँ। र आज नरेन्द्र महानगरपालिका प्रमुख मेयर हर्क सम्मान राईजीको नेतृत्वमा जुन खानेपानीको अभियान चलिरहेको छ त्यसमा पनि हाम्रो धरान 15 शिव गङ्गा मार्गको टोलीबाट हामीले पाइपको लागि हामीले एउटा सानो एउटा सहयोग गर्नु पाउँदा हामीलाई धेरै खुसी लागेको छ होइन साथीहरू। र त्यसै गरिकन यता आइदिनु होला। अनि यो हामीले चाहिँ धरण 15 पल्लोबाट यो पुलको छेउपट्टि रहेको छ शिवगङ्गा मार्ग। हाम्रो चाहिँ धेरै पनि बस्ती छैन, 25-30 घर जति अनि त्यहाँबाट हामीले चाहिँ लोए साथीहरू अब पर्नु होला पानीको लागि हामी केही गरौँ, केही न केही चाहिँ गरौँ माग्यो। यो जिन्दगी जिउनुमा त ठुलो कुरा होइन साथीहरू, जिउनु ठुलो कुरा होइन, तर बाँचिसकेपछि कमसेकम केही न केही राम्रो काम गरौँ। आखिर संसार यो छोडेर जानै पर्छ, द्याट जिउनु पर्छ, संसारको नियम नै हो। आज नभए भोलि जानैपर्छ, तर जानुभन्दा अगाडि कमसेकम एउटा केही न केही चाहिँ राम्रो काम गरौँ भनेर मैले सुजन कालीकोटे भाइ, त्यसै गरिकन हाम्रो लेखनाथजी, अनि त्यसै गरेर हाम्रो यता दाजु होइन, अनि हामी चार तिन चारजना मिलेर लोइ हजुर गाउँलेजीहरू हामी यो कोकोकोला पाइपलाई केही न केही सहयोग गरौँ हजुर। आखिर समय त्यसै बित्दैछ, हामीले होइन आफ्नो काम व्यवसाय गरिरहेको छौँ, तर कोकोकोला भनेको चाहिँ मामुली होइन, धरानको लागि सबैको लागि पानीको लागि गरिरहेको छ। हामीले केही न केही टेवा दिउँ, योगदान दिउँ भनेर हामीले सुरु गऱ्यौँ हजुर। हिजो घर घरमा गयौँ हजुर भन्दै, अनि त्यसरी गर्दाखेरि धरान 15 शिवगङ्गा मार्ग बकरकोट छेउमा रहेको छ हाम्रो गाउँ। त्यहाँबाट सबै बस्तीका हाम्रा गाउँका गाउँले दाजुभाइ दिदीबहिनीहरूले सहयोग पुऱ्याइदिनु भएको छ, जम्मा 8,655 रुपियाँ अलिअलिबाट सहयोग पुऱ्याएको छ। म त के भन्न चाहन्छु भन्दाखेरि शिवगङ्गा मार्ग बकरकोट शिवगङ्गा मार्गका सम्पूर्ण हाम्रा आदरणीय दाजु दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरिकन यो अभियानको लागि पनि म कतारबाट आउँछु, र कतारबाट आएपछि यो अभियानको लागि म केही न केही चाहिँ टेवा पुऱ्याउँछु भनेर कतारबाट आउनु भएको छ। र आफ्नो पर्चय एकदम खुसी लाग्यो। देश विदेशको जुन हामीले हेरिराखेको हुन्छ हामीले है शब्द नशब्द अब यसो गइरहेछ जोडेर उहाँले सहयोग गर्दा आएको हामी चाहिँ यो मेयर आदरणीय मेयर हर्कसामको यो धरानी जनतालाई पानी खाउँ भन्ने अभियानलाई केही सहयोग हाम्रो टोलबाट गरौँ भन्ने एउटा धारणा थोरै आर्थिक सहयोग गरौँ भनेर चाहिँ हामी आएको छौँ। सुजन कालीकोटे, हाम्रो यो धरानमा भइराखेको अहिले त पानीको अभियानमा यसरी सहभागी हुन पाउँछ धेरै खुसी लाग्छ है। तपाईँको यस्तै गर्दै गर्दै तपाईँको सबैजना भएर मिलेर यसो अभियानमा अगाडि बढेर हाम्रो धरानलाई सफलता बनाऊ, सबैजना अगाडि बढाउँ है, ओके। त्यसै गरी संसार कमिसीलाई धेरै धेरै धन्यवाद, हाम्रो दत्त लिम्बू दाजुलाई पनि धेरै धेरै धन्यवाद, र देश विदेशबाट जति पनि सहयोग पुऱ्याउनु भएको छ आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद। र त्यसै गरी समाजको पक्षमा, राष्ट्र पक्ष, समिति विकासको पक्षमा दिनरात घटिराख्ने हाम्रा आदरणीय धरान उपमहानगरपालिकाका नगर प्रमुख मेयर साहब अर्क समक्षलाई पनि धेरै धेरै धन्यवाद दिँदै सानो सहयोग उपलब्ध होइन हामीले यसो गर्दै आजको यस बडा बिदा माग्न चाहन्छु। सबैको जय होस्, नमस्कार, थ्याङ्क यू। उहाँले यहाँ सेफ्टी किट लगाएर डोरीहरू चाहिँ आइरहेको छ, त्यसरी डोरीहरू ल्याएर चाहिँ यहाँ संविधान स्थलमा चाहिँ उहाँहरू जानको लागि तयारी गरिरहनु भएको छ भने अप्ठ्यारो झन्डी र बाहुने भिडमा हो अप्ठ्यारो सेक्सनमा आधा सुरु गर्ने अस्तिदेखि नै गर्ने भनेको त्यो चार दिन चाहिँ पुरा पूजा एकदम स्ट्रिक्टली प्रकृतिलाई यसो रेस्पेक्ट गरिँदैछ त्यहाँ त्यो भएर अब आधादेखि चाहिँ गर्ने भन्दा हामीले यो सबै तयारी गरेर
त्यहाँ अलरेडी अरू हुनुहुन्छ होइन, हामी तिनजना चाहिँ स्पेसल्ली यो रोप रेस्क्युमा अलिकति ट्रेनिङ प्राप्त, म त त्यस्तो थाहा छैन, म त बेसिक हो, भाइहरू एकदम मनोज भाइ होइन, सेतु भाइ अब रिभर गाइड पनि हो, मनोज भाइ, अनि हामी तिनजना चाहिँ गएर सबै सेफ्टी हामी चाहिँ हेर्छौँ होइन, सबै रोपहरू होइन फिक्स गरेर अनि पाइपलाइन कहाँबाट जान्छ अस्ति नै रेकि गरेर आएको छौँ, अनि त्यो एरियामा अब कसरी पाइप त्यहाँ पुऱ्याउने भनेर एक किसिमको माइन्ड मेकअप गरिसकेका छौँ होइन, त्यसलाई चाहिँ आज रोप रेस्क्यु र एकदम सावधानीपूर्वक झन्ने भिर र पाउने भिरको सेक्सनलाई दुई दिनदेखि तिन दिनभित्रमा सक्ने भन्ने छ, अब हेरौँ त्यहाँ फेरि अब यहाँ बोल्नु र त्यहाँ गर्नु धेरै अन्तर छ क्या, धेरै साथीहरूले पारी भित्रबाट खिचेर कामै भएन, ढिलो भयो ढिलो भयो भन्छन् होइन, काम किन ढिलो हुन्छ भन्ने कुरो विविध कारणहरू छन्, अब अस्ति चार दिन कामै भएन होइन, चार दिन एकदम रेस्पेक्टेबल प्रकृतिलाई गरियो होइन, अब आजदेखि हुँदैछ भने चाहिँ सबै एकैचोटि हुँदैन, अब धेरै किसिमको त्यहाँ डिफिकल्टिजहरू छ होइन, त्यसलाई सरस्वती काम गर्न त यहाँ फ्ल्याटमा जस्तो होइन क्या, त एकदम रिस्की ठाउँ नै हो है, त्यो पनि 75 किलो तिनवटा माला छ, 75 किलो त्यत्रो भिरमा तान्नु भनेको त होइन त्यति इजी होइन क्या, त्यो भएर त्यति इजी पनि लिइदिनु हुँदैन किनभने भरतभरि के हुन्छ भन्ने कुरो केही नहोस् भनेर हामीले सेफ्टीको लागि नि सबै जति पनि सुरक्षा गर्नुपर्ने होइन त्यो अपनाएर उपायहरू अपनाएर गरिसकेपछि त्यो गर्नेलाई पनि म चाहिँ एकदम सेफ छु है भनेर गर्न सकिन्छ, इभन हामी नै होइन सबै चिजहरू चाहिँ इक्विप छ भने हामी पनि काम गर्नलाई सब ठिक छ है भन्ने हुन्छ नि त, अब त्यत्तिकै पाइप तानेर हुँदैन क्या त्यो ठाउँमा, जस्तो तपाईँहरूले चाहिँ खास आज के गर्ने हो त्यहाँनिर, आज हामी फर्स्ट रोप हामी फिक्स गर्छौँ होइन, त्यो पाइप कहाँ कहाँबाट लाने भनेर अस्ति हेरेर आएको छौँ होइन, सर्वे भयो होइन, सर्वे भएर अब ठ्याक्कै त्यहीँबाट भएर नभएर अब त्यो अप्ठ्यारो छैन भने पाइपलाई पनि भविष्यमा सुरक्षित राख्नु पऱ्यो होइन, त्यो भएर अलिकति तलमाथि गरेर हामी त्यहाँ लान्छौँ, त्यसको लागि रोप छ नि यो जम्मा हामी यो 300 मिटर र 400 मिटर रोप हामी त्यहाँ फिक्स गर्छौँ, तान्दै तान्दै जानु पऱ्यो अनि त्यही रोपबाट फेरि फर्किनु पनि पऱ्यो क्या भरे, किनभने उता निस्किने ठाउँ छैन, फेरि ब्याक पनि हुनुपर्छ क्या, त्यो समस्या छ त्यहाँ फेरि बरु झन्डी भिर के अरे बाउनी भिरमा त्यसलाई अलिकति कटाएर लगेको हुनाले होइन त्यहाँ अलिकति त्यति गाह्रो छैन, झन्डी भिर चाहिँ अप्सनै छैन क्या, उता एक्जिट हुने अप्सन नै छैन, जहाँबाट गयो होइन त्यही बाटोबाट आउनुपर्ने हुनाले अप्ठ्यारो छ, अनि पाइपलाई पछि कसरी उता पार गरिएर उतापट्टि जोडिन्छ त्यसो, त्यो चाहिँ हामी टुचन युज गर्छौँ होइन, टुचन युज गरेर चेन पुल्ली लगाएर होइन ठाउँ ठाउँमा त्यो बेन्ड भएको ठाउँमा यही हार्नेसहरू लगाएर सेफ्टी अपनाएर त्यहाँ मान्छे राख्छौँ अनि उनीहरूले चाहिँ उचाल्ने अथवा तान्ने होइन मिलाउने गर्छ, अथवा केही गर्नै सकेन भने त्यहाँ लगेर फेरि त्यो हाम्रो मेसिन छ नि हिटिङ र कटिङ गर्ने मेसिनै लगेर त्यहीँ जोड्नु पर्ने पनि हुन्छ, अथवा कति तान्न सकिन्छ जोड्दै क्या, चेनकुली लगाएर पछाडिबाट खेलेर त्यहाँसम्म चाहिँ पुऱ्याउने हिसाब जस्तो, आज तपाईँहरू त एकदमै एक्सपर्ट तिनजना हुनुभयो होइन, यसको लागि अरू त्यो पाइप तान्नको लागि चाहिँ कति त्यो पनि त एक्सपर्टहरू नै चाहिएला अलिक, उहाँलाई चाहिँ हामी अहिले तत्कालको लागि के गर्नु भन्दा ट्रेनिङ उहीँ दिन्छौँ ए उहीँ उहीँ ब्रिफिङ हुन्छ अनि हामी चाहिँ उहाँहरूको सुरक्षाको लागि ए होइन, अब हामी उहाँहरू जानु सक्नु भएन भने हामी आफै पाइप पनि तान्नुपर्ने स्थिति छ होइन, अब उहाँलाई लान सकियो भने होइन उहाँलाई ठाउँ ठाउँमा राखेर होइन उहाँहरूले पनि सघाउनुहुन्छ, हामी दुइटै गरेर गर्छौँ
अब मुनि बाटो परेको हुनाले धेरै चुनौती छ क्या त्यहाँ माथि पाइप तान्दाखेरि ढुङ्गा मात्रै झर भने पनि तल ठुलो छ त्यो पनि सेफ्टी अफ आउनु पर्ने छ होइन त्यहाँ सबै हामी रेडी हुनु छ इक्विप नै छौँ भनौँ न अहिलेको हिसाबले पाइप तान्दा चाहिँ कतिजना खटिएला है त्यहाँ 12 छन् होइन त्यहाँ स्थानीयहरू कि त्यहाँ स्थानीयहरू स्थानीयहरू भनेपछि त्यो भिडसँग उहाँहरू जानकारी त्यहीँ त भिडमा कुदिराख्ने मान्छे छैन उहाँलाई अलिकति सेफ्टी गरेर होइन उहाँ त जस त्यहाँ युज टु भएको मान्छे थियो तर मिडियामा किनभने अलिकति हामीले सेफ्टी अफ माने पनि हुनसक्छ नि त त्यो भएर अब त्यति छोड्ने कुरा होइन हामी सबै यो हार्नेस लगाइदिएर होइन रोडमा हामी फिक्स गराएर नै गर्छ केही भयो भने पनि सेफ्टी छ त्यसरी गर्दैछ र यो अब स्पेसली अब यस्तो केही पऱ्यो भने जस्तो रेस्क्यु गर्नु पऱ्यो भने होइन काहीँ त्यस्तो अलिक ट्र्यापमा पऱ्यो होइन हुन्छ नि घटना भएर ट्र्यापमा परे पहुँचमा झर्छन् होइन त्यसको लागि पनि हामीसँग चाहिँ अलिक इक्विपमेन्ट त्यसको लागि चाहिँ एक्सट्रिम धरानमा सम्पर्क गर्दाखेरि हजुर होइन त्यो हुन्छ र स्पेसली अब रिभर राफ्टिङदेखि लिएर होइन क्यानोइङको लागि हामीसँग छ क्या इक्विपमेन्टहरू तर हाम्रो चाहिँ प्रचार प्रसार नभएर त्यो भइरहेको छैन तर त्यही चिजले अहिले युज भयो क्या यसरी त्यो भएर रेस्क्यु गर्नु परेमा चाहिँ हामीलाई सम्पर्क गरिदिँदा नि हुन्छ आज पनि तपाईँहरूको भूमिका भनेको रेस्क्यु केही भएको भने रेस्क्यु पनि गर्ने हो जस्तो अब तल पोन्समा झर्ेर चिप्लेर झर पार्नु होइन के होला त्यतिलाई माथि निकाल्नको लागि चाहिँ यो सामानहरू चाहिँ उपयुक्त छ भनौँ न तपाईँहरूलाई हामीले के रेस्क्यु टिम भन्दा हुन्छ हामी रेस्क्युकै लागि नै हो तर हामी सबै गर्छौँ अब त्यहाँ पाइप कसरी लाने भन्नेदेखि लिएर होइन अनि केही परिगर्ने रेस्क्यु पनि गर्ने उनीहरूलाई सेफ्टीको लागि नै हो हामी चाहिँ हजुर के चिजहरू लाँदै हुनुहुन्छ होइन नर्मल चाहिँ यो हार्नेसहरू छ हार्नेस भयो यो हार्नेसहरू युज गर्छौँ प्रत्येकलाई यो हार्नेस लगाइदिन्छौँ होइन यो चाहिँ नि रोडमा फिक्स हुन्छ क्या अन्त यहाँभन्दा पनि त्यहीँ गएर हेर्दा चाहिँ थाहा हुन्छ क्या कसरी यो गरिन्छ भन्ने धेरैलाई यो अब यो माउन्टेनतिर त यो एभ्री डे यो युज हुन्छ क्या होइन तर यहाँ चाहिँ युज छैन नि त त्यो भएको कारणले गर्दाखेरि वहीँ गएर त्यसको चाहिँ डिटेलमा लिन सकिन्छ अब यहाँ खोलेर होइन फिक गर्नुभन्दा त्यस्तो छ त्यसरी नै यो सबै सामानहरू अब हेलमेटहरू लगाएर हार्नेस चाहिँ त्यहाँ छ हार्नेस यो हुन्छ नयाँ आएको जस्तो देखिन्छ यो चाहिँ नयाँ अरू पुरानो छ हामी 4 चाहिँ यो चाहिँ हामीले के गर्दैछौँ भने अब यो प्रोजेक्ट सक्नु बित्तिकै यो पहिरोतिर पनि घटेको ग्रास रोप्ने भनेर प्लानिङ छ धरानकै हजुर अनि पहिरोलाई नियन्त्रण गर्नको लागि विशेष गरी जलाधार क्षेत्रको यहाँ लगाएको चाहिँ यो चाहिँ हार्ड पोइन्ट भन्छ होइन यहाँ फिक्स गरिन्छ अनि यो चाहिँ रोपमा क्या अब यो मान्छेसँग एट्याच हुन्छ होइन अनि यो चाहिँ रोप फिक्स गरेको हुन्छ नि त्यो रोपमा स्पेसली हुन्छ कि ढुक्क हुन्छ क्या अब त्यो झरेला होइन भन्ने त्यस्तो कुनै हुँदैन इनकेस भइगयो भने हामी अरू छ तपाईँहरू हुनुहुन्छ हामी छौँ त्यस्तो टिमवर्क हुन्छ क्या त्यहाँ चाहिँ टिमवर्क हुन्छ एकदम आजको लागि सफल रहोस् है आजको काम शुभ रहोस् दुईजना आउनु नि यहाँ फोटो खिचौँ तिनजनाको आज एकदमै यो एकदमै कडा भिड गाउने भिडमा चाहिँ आज श्रमदान सुरु हुनेछ र त्यसको लागि चाहिँ यहाँ तयारीका साथमा उहाँहरू जाँदै हुनुहुन्छ यहाँ सेफ्टी किटहरू सम्पूर्ण सेफ्टी किटहरू लिएर चाहिँ त्यो पाउने भिडमा काम गर्नको लागि यतिखेर उहाँहरू जाने क्रममा हुनुहुन्छ र यसरी हेलमेट डोरी र अन्य सेफ्टी किटहरू यसरी बोकेर उहाँहरूलाई ट्रेनिङ प्राप्त महानुभावहरू चाहिँ त्यहाँसम्म गएर त्यो श्रम गर्ने भन्ने उद्देश्य बोकेर चाहिँ यतिखेर उहाँहरू यहाँ जाने क्रममा हुनुहुन्छ र यसरी यो श्रम अभियान निरन्तर रूपमा अघि बढिरहेको छ हामी देखिरहेका छौँ यहाँ सेफ्टी किटहरू एकदमै व्यापक छ एकदमै धेरै सेफ्टी किट सहितको टोली यहाँले उहाँहरू चाहिँ यो श्रमदान स्थलसम्म जानुहुनेछ र उहाँहरूले कदम कदाचित केही भयो भने रेस्क्यु गर्ने काम गर्नुहुन्छ भने साथसाथै उहाँहरू पाइप तान्ने पनि भनेर जानकारी गराइसक्नु भएको छ
त्यहाँनिर पाइप विस्तार गर्नुहुन्छ।